Start ya saja lah. Ya, बोल्यो पछि सुनिन्छ मैले सुन्नुहुन्छ ठिक छ गुरुमा आएपछि वन्दना भन्नु पर्यो नि गुरुमा आइसक्नु भयो होइन ओ नानो त्यो गुरु नौमा ल नानो त्यो गुरुमा वन्दना Ya Sikhijima. गुरुमा वन्दना Sikhijima. गुरुमा वन्दना Sikhijima. गुरुमा वन्दना Ya Sikhijima. Start सुरु या साँझ ल वन्दना गुरुमा Sikhijima. नामा Di kelas Surya. यो गुरुमा Namo tassa bhagavato arahato samma sambuddhassa. वहाँ भगवान अरहत सम्यक सम्बुद्ध तथागतलाई सादर वन्दना। त्यसपछि हाम्रो नेपाल बौद्ध परियति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक हाल बौद्ध परियति शिक्षाको सम्पूर्ण जिम्मेवारीता वहन गर्दै आउनुभएका श्रद्धेय बोधिज्ञान महास्तवीरमा सादर वन्दना। अनि त्यसपछि आजको यो पाली कक्षामा सहभागी सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै मङ्गल मैत्री कामना छ। अस्तिको आइतबारमा मैले अलि होमवर्क दिएको यो भन्दा अगाडिको होमवर्क त मैले चेक गरे जस्तो लाग्छ है। यो भन्दा अगाडि तपाईहरुलाई चाहिँ मैले होमवर्क दिएको थिएँ अभ्यास 6 क ख ग। यो भन्दा अगाडि तपाईलाई चाहिँ दिएको होमवर्कमा अभ्यास 6 क ख ग अनि अभ्यास 3 को क ख अभ्यास 4 को क र ख। यो होमवर्कलाई अस्तिको आइतबारमा मैले चेक गरिसकेको छु। सायद तपाईहरुले पक्कै पनि यो चाहिँ चेक गरिसक्नु भयो होला। अनि यो क्लास भनेको पाली कक्षाको पहिलो स्तर हो। तपाईहरुले कक्षा 1 3 मा साउन्डै आएन त कोही गुरुमाको साउन्डै आएन गुरुमाको साउन्डै आएन भने सुरु हुन्छ। अनि यस व्याकरणमा अस्ति चाहिँ पहिलो क्लासमा यहाँहरूलाई पाली भाषाका अक्षरहरू कति छन् हैन अनि कुनै पनि वाक्य बनाउनलाई के चाहिन्छ आदि इत्यादि भनिसके। याद छ है। कुनै पनि वाक्य बनाउनलाई हामीलाई के चाहिन्छ रे एउटा नामपद एउटा क्रियापद चाहिन्छ। अनि नामपद वा नाम अथवा नाउन हैन यसलाई भन्ने त भन्दाखेरि कुनै व्यक्ति हैन पदार्थ वस्तु बुझाउनेलाई हामी के भन्छौं नाम भन्छ हैन। यो त हामीले नेपालीमा पनि इंग्लिशमा पनि पढिसकेका छौं। अनि पालीमा पनि हामीले चाहिँ तपाईले चाहिँ यहाँ आउनु भएका धेरैले त पढ्नु भएकै छ। अनि हाम्रो पालीमा नाम शब्दहरू पनि अस्तिको क्लासमा धेरै गइसकेको छ। चलिरहेर म बुझ्छु हैन संगो तम्मो सुनखो सुनख यी शब्दहरू
सबै नामपद हुन्। अनि कुनै पनि नामपदलाई हामीले तिनीहरूको चाहिँ लिङ्ग अनुसार हेर्नुपर्छ है। नामपदमा लिङ्ग कतिवटा हुन्छ त? 3वटा हुन्छ। पुल्लिङ्ग, स्त्रीलिङ्ग अथवा स्त्रीलिङ्गलाई हामी के भन्छौँ? इत्थिलिङ्ग भन्छौँ। अनि त्यसपछि नपुंसकलिङ्ग। अनि यही 3टा अनुसार हाम्रो नामपदको विभक्तिहरू पनि परिवर्तन हुन्छ। अहिले हामीले सरी एकछिन एउटा लिङ्ग शब्दहरू मात्र म सुनिरहेको छु। अनि यसमा पनि यो नामपदलाई अझ राम्ररी बुझ्न कारक पनि हामीले बुझेको हुनुपर्छ। अनि कारक भनेको के त? कारक भनेको तपाईले नेपालीमा पढ्नु भएको छ, कर्ता कारक, कर्म कारक हैन। यो चाहिँ करण कारक, सम्प्रदान कारक भनेको हामीले नेपालीमा हामीले पढिसकेका छौँ। त्यसैले कारक पनि तपाईले बुझ्नु भएको छ। तर पनि कारकलाई कसलाई भन्छ भनेदेखि वाक्यका क्रियापदसित सम्बन्ध राख्ने जुन नाम, सर्वनाम, विशेषणका रूपलाई हामी के भन्छौँ? कारक भन्छौँ है। जस्तो अब चाहिँ नेपालीमै एउटा उदाहरण लिँदा एउटा चाहिँ भनौँ न पुरिसो गच्छतिमा चाहिँ यसमा चाहिँ पुरिसो भनेको के हो त? यो यसमा कारक छ कि छैन? छ नि हैन। गच्छतिको आधारमा यहाँ जुन पुरिसो छ नि यो चाहिँ कर्ता कारक। यस्तै पुरिसो रथेन गामं गच्छति छ भने यसमा पनि के भयो त भनेदेखि पुरिसो के भयो त? कर्ता कारक भयो, प्रमुख भएर काम गर्ने। रथेन भनेको रथले हैन, रथेन भनेको चाहिँ यो करण कारक भयो। गामं गाउँमा यो चाहिँ सप्तमी विभक्ति, यसलाई हामी अधिकरण कारक भन्छौँ। यी कारकहरूले यो जुन चाहिँ नाम सर्वनामलाई के गर्छ त? यिनीहरूको रूप जुन चाहिँ छ नि यो पुरिसो, जुन रथेन, जुन गामं हो, यिनीहरूलाई चाहिँ के भन्छ? कारक भनिन्छ। अब त्यसपछि कारक पछि हामीले अर्को के पनि बुझ्नुपर्ने हुन्छ त भनेदेखि अर्को हामीले बुझ्नुपर्ने चाहिँ के छ त भनेदेखि विभक्ति हैन। अनि विभक्ति भनेको के त भनेदेखि विभक्ति भनेको जुन कारक छ नि कारक हैन, त्यो कारकको जुन पछाडि यो नाम सर्वनाम विशेषणको पछाडि रहेर जुन यो चाहिँ यिनी कारकहरूलाई चाहिँ छुट्याउने जुन चिन्ह छ नि त्यसलाई हामी विभक्ति भन्छौँ। जस्तो भर्खर मैले उदाहरण दिएकोमा जस्तो पुरिसो आएको छ नि हैन। यो पुरिसो भनेको कर्ता कारक हो। यसमा के आएको छ? यसको नाम पद चाहिँ मूल शब्द चाहिँ पुरिस हो। अनि यो पुरिसमा ओ जोडेर के भयो त? पुरिसो भयो। यो जुन ओ छ नि त पछाडि आएको यसलाई चाहिँ हामी के भन्छौँ? विभक्ति भन्छौँ। यस्तै रथेन, यो रथेनमा पनि के आएको छ त? यो चाहिँ करण कारक। यसमा पनि यहाँ चाहिँ एन आएको छ नि त हैन, एन हो। यो एन यसलाई के भन्छौँ त? विभक्तिको चिन्ह। त्यसैले यो चाहिँ विभक्तिको काम के त भनेदेखि ती नामहरूलाई यिनीहरूको पछाडि बसेर सम्बन्ध, कोसँग सम्बन्ध राख्ने? क्रियापदसँग सम्बन्ध राखेर जाने जुन कारक छ यो कारकलाई छुट्याउने काम चाहिँ कसले गर्दो रहेछ? विभक्तिले गर्दो रहेछ। अनि त्यसपछि अब यी विभक्ति प्रकारका छन् त, मलाई यो पनि थाहा छ किनभने धेरै यहाँ चाहिँ आउनुभएका सहभागी तपाईँहरूले यो चाहिँ 4 देखि 10 सम्म पनि बसिराख्नु भएको मैले थाहा पाएको है यो हेरेर। त्यसैले तपाईँलाई चाहिँ यो पनि थाहा छ विभक्ति कतिवटा हुन्छन्? प्रथमा विभक्ति, या विभक्ति, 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 छठी विभक्ति, सप्तमी विभक्ति हैन। कतिवटा हुन्छ अरे? 7 वटा प्रमुख हुन्छन्। अर्को आल पनि विभक्ति हैन, 8 वटा। अनि कहीँ कतै तपाईले चाहिँ अर्को चाहिँ जम्मा चाहिँ 8 वटै मोटामोटीमा हुन्छन्। यो भयो विभक्ति। अब त्यसै मैले एउटा चाहिँ चार्ट राखेको छु है। चार्ट हामी चार्ट एकचोटि हेरौँ त।
यो चाहिँ चार्ट मैले चाहिँ तपाईँहरूले यो चार्ट हेर्नु भइसकेको छ यो चाहिँ किताबकै चार्ट हो अर्को के लिएर राखिसकेको यो चार्ट तपाईँले चाहिँ छ नि अस्ति हाम्रो बोध विज्ञान भन्ने सुरुवातको क्लासमा हेरिसक्नु भएको चाहिँ छ अस्ति बोध विज्ञान भन्नेको क्लासमा तपाईहरुले चाहिँ क्लास केही पनि सुनेन खै सुरुमा हाले भन्नु नसुने नसुनुहोस् तिमी नचलिरहौ मलाई नसुने पनि हुन्छ chỉ sợ đạo em mà đã thấy trong cái đồ ăn Hello. Nyano Gurma. Gurma saw at not tamburni. Gurma saw Gurma Madalik lover. जी chat देना चाहे वीडियो गुरमा था वो Gurma. Nyano Gurma saw tamburo Gurma. Gurma had never sudo. Gurma saw to skin shirt just on to saw tamburger. Gurma, Nyano Gurma, hello.
क्लासेस स ट्यामर गुरुमा ओ स ट्यामर आजन रो Pati a jelas kau saya bisa sa. बोला बोला Ada ada tu? Has has. जिल्ला गुरुमा Has pati. अब साउन्ड सुन्नु भएको छ है हजुर गुरुमा अब त्यसपछि हामीले जुन अघि विभक्तिको हामीले चिन्ह देखेका थियौँ नि त्यो विभक्तिको चिन्हलाई अब हामीले यो चाहिँ मूल शब्द राख्यौँ है पुरिसमा ओ जोडेपछि के भयो त पुरिसो निपटमा विभक्तिमा अब याद गर्दा हामीले कसरी पढ्ने हस् भन्नुहोस् त उहाँको चाहिँ त्यो खोलिदिनु पर्यो है आइगो अनि अब भयो फेरि सुरु गरौँ Mora mut radu mut jira on mut nado विभक्तिमा रूप चलाउँदा हामीले पटमा पुरिसो पुरिसा पटमा पुरिसो पुरिसा अनि द्वितीया पुरिसङ पुरिसे तृतीया पुरिसङ पुरिसे तृतीया पुरिसेन पुरिसेबि पुरिसे तृतीया पुरिसेन पुरिसेबि पुरिसे अघि ए न एबि ए आएको छैन है चतुर्थीमा अघि आयस आन त्यो अनुसार पुरुषलाई मिलाउँदा पुरिसायो पुरिसा पुरिसायो पुरिसस पुरिसा अनि पञ्चमी विभक्तिमा अघिको चिन्ह थियो आ मासमा एबी ए यो अनुसार पञ्चमीमा पुरिसा पुरिसमा पुरिससमा पुरिसेबी त्यस्तै छठीमा अघि आएको थियो स आनम यसलाई हामीले चलाउँदा छठी विभक्तिमा पुरिसस पुरिसानम अब सप्तमीमा हाम्रो ए मिङ स्मिङ एसु यो अनुसार हामीले विभक्ति सप्तमी पुरिसे पुरिसमी पुरिसस्मी पुरिसेसु अनि करण र आलपन त्यतिको चाहिने त चाहिँदैन करण भनेको तथ्य जस्तै हो आलपन हे पुरिस हे पुरिसा हे पुरिसा तर चाहिँ प्रयोगमा चाहिँ त्यति आएको अभ्यास गर्दा प्रयोगमा आएको देखिन्न है त्यसैले हामीले एकदमै याद गर्नुपर्ने कहाँसम्म त सप्तमी विभक्तिसम्म एकदमै हामीलाई कन्थै आउनुपर्छ अब एकचोटि हामी बुड्डोको चलाउँदा यो रूप चलाउन जानिसक्यो होला किनभने तपाईहरुलाई मैले चाहिँ अस्तिको क्लासमा बुड्डोको रूप चलाएको अनि कम्मकारको आदि इत्यादि हामीले पढिसकेका त्यसैले यो पनि पक्कै तपाईहरुलाई चाहिँ आउँछ अनि यी चाहिँ रूप चलाउन जानेन भने हामीले अरु क्लासमा पनि हामीलाई एकदमै गाह्रो हुन्छ त्यसैले यी रूपहरु त हामीलाई कन्ठ नै आउनुपर्छ अनि यो भयो हाम्रो के त पुरिसको अन्तमा के चाहिँ छ अकारान्त शब्द अनि तपाईहरुको चाहिँ बुकमा जति पनि पुल्लिङ्ग अकारान्त शब्दहरू छन् आली आउनलाई पालीबाट त्यो शब्दलाई के भनिन्छ भन्ने कुरा पनि हामीलाई कन्ठै आउनु पर्यो गुरुमा डिस्टर्ब जला
चार्ट हेरौँ है। यो चार्ट मैले चाहिँ अस्ति चाहिँ हाम्रो बोडी ज्ञान भन्टेले सिकाउनु हुँदाखेरिकै चार्ट हो यो। यो चार्टमा विभक्ति, कारक, कारक अर्थ अनि विभक्ति चिन्ह नेपालीमा के हुन्छ, विभक्ति चिन्ह नेपालीमा के हुन्छ, अनि यो चाहिँ कस्तो प्रश्नले कुन कारक बताउँछ भन्ने चाहिँ यो चार्ट हो। यो चार्ट पनि हामीलाई एकदमै महत्त्व छ। यसले हामीलाई अनुवाद गर्न पनि साह्रै सहयोग गर्छ है। अब प्रथमा विभक्ति भनेको कुन कारक त? कर्ता कारक हैन। अनि कर्ता कारक कसरी चिन्ने त भन्ने जब हामी क्रियापटलामा यो प्रश्न छ नि को कसले भन्ने चाहिँ जब हामी चाहिँ छ नि यो को कसले भन्ने जब प्रश्न हामी चाहिँ गर्छौँ तब यसको जवाफ जहाँबाट आउँछ जसले हुन्छ त्यो नै कर्ता कारक हो। को भन्नेमा फलानु, कसले, फलानाले हैन क्रियापटको यो प्रमुख भूमिका खेल्ने नै कर्ता कारक हो। कर्ता कारक हो। यो कर्ता कारकमा कुन विभक्ति लाग्छ? प्रथमा विभक्ति लाग्छ। अनि त्यसपछि यो चाहिँ यसको अर्थ के त भने काम गर्ने, जुन काम गर्ने प्रमुख छ यो नै प्रथमा विभक्ति वा कर्ता भयो। अनि हाम्रो नेपाली भाषामा यसको चिन्ह के त भने यदि त्यो व्यक्ति एकजना छ भने एक वचनमा ओ हैन भर्खर पढेको ओ लाग्छ, बहुवचन भए आ लाग्छ। अनि नेपालीमा यसको अर्थ के त? नेपालीको चिन्ह के भनेको नेपाली कसले, पुरुषले अथवा को हो पुरुष हैन पुरुष अथवा यो चाहिँ नेपालीको विभक्ति ले र अब मान्छेको नाम भयो अनि हरू भयो हैन। अब त्यसपछि द्वितीय विभक्ति। द्वितीय विभक्ति कसरी चिन्ने त भनेदेखि हामीले जब प्रश्न गर्दा हैन कसले भनेमा यसले, कसलाई भने यसलाई भनेर जुन चाहिँ हाम्रो प्रश्न यो प्रश्न गर्दा उत्तर आउँछ त्यो चाहिँ हाम्रो के हो त? कर्म कारक। कर्म कारक। 10,000 टल्लाची शिलालेख नाताइमा ओले कोठा जुलाची 10 लाख जो साधु गुरुमा हान्न सदा मन त मोले चाहिँ आज त के अब 50 ल्याडीको भगवान के बेला म जिल्लोमा म जिजे अन कमिटी मरु जे कमिटी जोमसन ढको नाट्यारो रे बोडियान भन्ने कोसाटे छ गा तेजोले यो बोडियान भन्ने खबर नाट्याका त्यो कछिने चाहिँ साउन्ड सुनिराख्नु भएको छ? अहिले सुनियो गुरु। सुनिराख्नु भएको छ साउन्ड? सुनियो है। अब प्रथमा विभक्ति अथवा कर्ता कारक भनेको प्रमुख भएर भूमिका खेल्ने। कर्म कारक वा द्वितीय विभक्ति कारक कस्तो त? भोग्नु पर्ने कि भोग्नु पर्ने। अरे मेरो कर्मै यस्तो भन्छ नि त, त्यो चाहिँ कर्म कारक। अब करण वा तृतीय करण कारक कस्तो त भनेदेखि जब हामी प्रश्न गर्दा हैन केले भन्ने जब प्रश्न गर्दा उत्तर आउँछ त्यो चाहिँ करण कारक हुन्छ। यो करण कारकमा के विभक्ति लाग्छ? तृतीय विभक्ति लाग्छ है। अनि अर्को चाहिँ यो करण कारक हामीले कसरी चिन्ने भनेदेखि जब हामीले केले भनेर जुन वस्तुको सहयोग लिन्छौँ नि साधनको अर्थमा वा सहयोग लिने वस्तु हामी या विभक्ति प्रयोग गर्छौँ एउटा। अनि अर्को के त भने जब चाहिँ कारण हैन के कारणले यस्तो भयो भनेर जुन कारणको अर्थमा पनि तृतीय विभक्ति लाग्छ। अनि अर्को सहसदिङ सँगै भन्ने चाहिँ हामीले चाहिँ प्रयोग गर्नु परेमा पनि तृतीय विभक्ति लाग्छ है। त्यसो भए तृतीय विभक्ति 3 ठाउँमा मैले भनिसकेँ है। एउटा के साधनको अर्थमा केले गयो? खुट्टाले गयो हैन। अनि केले खायो? हातले खायो। जुन चाहिँ
हामी साधनको रूपमा प्रयोग गर्छौँ यसमा तृतीय विभक्ति। अर्को के त कारण, के कारणले यस्तो भयो भन्नेमा यो कारणले पनि जुन चाहिँ हुन्छ त्यहाँनिर पनि तृतीय विभक्ति प्रयोग गर्छौँ। अर्को कोसँग गयो फलानोसँग भनेर सँग अर्थ आएमा पनि हामी तृतीय विभक्ति प्रयोग गर्छौँ है। अब त्यसपछि लागौँ सम्पदान कारक चतुर्थी विभक्ति। अब यो सम्पदान कारक यसलाई हामीले कस्तो प्रश्न गरेमा सम्पदान कारक हुन्छ त? कसलाई हुन त द्वितीयमा पनि कसलाई आएको छ हेर्नुहोस् त, द्वितीयमा पनि कसलाई आएको छ, अनि त्यसपछि कर्ममा पनि आएको छ भने अर्को आएको छ सम्प्रदान कारकमा पनि कसलाई आएको छ। तर यी दुईटा कसलाई चाहिँ फरक छ है। यो कर्ममा आउने चाहिँ जुन चाहिँ लाइन अथवा चाहिँ छ नि यो भोग्नु पर्ने होइन। जस्तै उदाहरणको लागि तपाईँले अस्ति चाहिँ गर्नु भइसक्यो है। मनुष्य पठन बेटी भनेपछि भात टाइप होइन, भात टाइप अथवा खेतम खन्नती अनि चाहिँ खेतलाई खन्यो होइन। यो चाहिँ खेत भोग्नु पर्यो खन्ने, त्यसमा चाहिँ कर्म भयो भने यो लाई चाहिँ के भनेपछि यो सम्पदान कारक भनेको मतलब प्रदान। यसरी बुझ्नुहोस्, दान भनेको दिनु, सम्पदान भनेको राम्ररी दिनु भनेको के त भनेदेखि हामीले फेरि लिनु पर्ने गरेको दिने होइन, उसलाई नामै प्रदान होइन, फिर्ता नै लिने पर्ने गरेको दिनु होइन सम्प्रदान कारक। यसमा चाहिँ चतुर्थी विभक्ति लाग्छ। अनि कसरी अर्थ बुझ्ने त भने यहाँ पनि लेखेको छ दिँदा लिने व्यक्ति कुनै प्रयोजनको लागि भनेको मतलब राम्ररी दिने, फिर्ता नलिकन दिनेमा हामी चाहिँ सम्प्रदान कारक चतुर्थी विभक्ति चाहिँ लाग्छ। जस्तो हामीले याचकं पुरुषो याचकं भक्तं बेटी, पुरुषले याचकलाई, याचक भनेको को गरिबलाई, अब गरिबलाई भात हामी लिनु फेरि लिँदैनौँ। यहाँ चाहिँ हामीले के लिनु पर्यो त? यहाँ चाहिँ सम्प्रदान कारक भयो चतुर्थी विभक्ति प्रयोग गर्ने। अनि त्यसको चिन्ह के त? अघि मैले चाहिँ याचकं भने है, यहाँ चाहिँ के त याचकाय याचक कस्तो भन्नु परेन र भनेको मतलब यो अब आए दिनेको रूपमा आएमा हामीले या त आयो या त स हामीले प्रयोग गर्नु पर्यो। बहुजन भए आनन्द प्रयोग गर्नु पर्यो है। पहिला म यो बुझाउँछु, त्यसपछि हामीले बाँकीको प्रयोगमा जाउँला। अब जाउँ हामी चाहिँ पञ्चमी विभक्ति। पञ्चमी विभक्ति कहाँ लाग्छ? जब हामी प्रश्न गर्दा कहाँबाट भन्ने प्रश्न गर्दा जुन उत्तर आउँछ त्यहाँ चाहिँ के गर्ने त? पञ्चमी विभक्ति। अनि कारकमा यहाँ चाहिँ रिपादान भयो है, अपादान है, यो एउटा चाहिँ मिस्टेक भएको छ। अपादान कारक, अपादान भनेको छुट्टिने अर्थमा है। जस्तै रुखबाट फल छुट्यो होइन, छानाबाट मान्छे खस्यो होइन, घरबाट बाहिर गयो। यसरी चाहिँ यहाँ चाहिँ के त भनेदेखि छुट्टिने अर्थमा अथवा छुट्ने ठाउँ, छुट्टिने अर्थमा हामी के त पञ्चमी विभक्ति प्रयोग गर्छौँ अपादान होइन। अनि पालीमा यसको चिन्ह के त? आ मा स्मा। अनि बहुवचन भए एबी ए। नेपालीमा के त यसको चिन्ह भनेदेखि हामी भन्छौँ नेपालीमा पहिले तपाईँले पढ्नु भएको छ देखिबाट पञ्चमी भनेर होइन। अनि चतुर्थी के लागि निम्ति चतुर्थी भनेर हामी स्कुलमा हामीले पढेका छौँ नि। लागि निम्ति चतुर्थी, देखिबाट पञ्चमी होइन। देखि आएमा पनि बाट आएमा पनि यो चाहिँ पञ्चमी विभक्ति हुन्छ। अब त्यसपछि छठी विभक्ति वा सम्बन्ध कारक। अनि यो चाहिँ कस्तो त भनेदेखि जब हामीले प्रश्न गर्दा नामै सम्बन्ध, नाता सम्बन्ध जोड्ने होइन। अनि यो चाहिँ प्रश्न कस्तो, कसको, यो कसको छोरा, कसको किताब, यसरी चाहिँ यो चाहिँ जुन कसको भनेर प्रश्न गर्दा जब यसको भनेर नाता सम्बन्ध देखाउनेमा हामी यता सम्बन्ध कारक। अनि सम्बन्ध कारकमा
के विभक्ति लाग्छ छठी विभक्ति लाग्छ अनि पाली भाषामा यसको चाहिँ चिन्ह के त यसको विभक्ति चिन्ह के चतुर्थी जस्तै हैन तर आय होइन स आनन्द अनि चाहिँ छठीमा त्यसैले स आनन्द चाहिँ लाग्छ तर हामीले कहीँ कतै स पनि छ अब यो चाहिँ कुन कारक त कुन विभक्ति प्रयोग भएको त भनेर हामीले हेर्नु पर्यो कहाँ जानु पर्यो त यहाँ पनि स छ यता पनि स छ भनेदेखि यो दुईटा स आए तापनि फरक चाहिँ छ है यहाँ जब यो स ढिने यहाँ चाहिँ के ढिने अर्थमा आएमा हामीले चतुर्थी विभक्ति भनेर थाहा पाउने होइन अनि आनन्द यो चाहिँ ढिने अर्थमा धेरैलाई ढिने अर्थमा आएमा चतुर्थी विभक्ति भनेर थाहा पाउने तर जब चाहिँ सम्बन्ध देखाउँछ जस्तो पुरिसस्स गोना गोना भनेको के गोरुहरू पुरिसस्स कसको गोरुहरू पुरिसस्स पुरुषको यसरी चाहिँ सम्बन्ध देखाउने आएमा हामीले के थाहा पाउने त यो त छठी विभक्ति प्रयोग भएको वा छठी विभक्ति भनेर हामीले थाहा पाउनु पर्यो है अनि नेपालीमा यसको चाहिँ तपाईँले चाहिँ स्कुलमा पढ्नु भएको छ को काकी रोरारी नोनानी छठी भनेर होइन हामीले पढ्नु भएको थियो ले पठमा कौन लाई द्वितीया ले द्वारा तृतीया लाई लागि निम्ति चतुर्थी देखिबाट पञ्चमी को काकी रोरारी नोनानी छठी भनेर हामीले पढेर आएकै हुनुपर्छ यो अब लागौँ सप्तमी विभक्ति सप्तमी विभक्ति भनेको कसरी थाहा पाउने त भनेदेखि जब हामी कसमा कोप्रति भनेर प्रश्न गर्दा कसमा कोप्रति कोमाथि भनेर प्रश्न गर्दा यसको उत्तर आउँछ यसको उत्तर के आउँछ आएमा कसमा भनेर जुन आधार छ नि त हैन माथि कसमाथि कोप्रति भनेर आएमा जुन उत्तर आउँछ यसलाई अधिकरण कारक वा सप्तमी विभक्ति भनेर भन्छौँ अधिकरण कारक वा सप्तमी विभक्ति भन्छौँ अनि यसमा हामीले यसलाई कसरी बुझ्नु पर्यो आधार लिने ठाउँ अनि पालीमा यसको चिन्ह ए नि स्मिङ एसु न ए मिङ स्मिङ एसु अनि कसरी बुझ्ने त गामे खेते खेतस्मिङ यसरी आएमा हैन खेतमा गाउँमा अब गेहे घरमा गेहेसु घरहरूमा भनेर आएमा हामी यो चाहिँ सप्तमी विभक्ति रहेछ भनेर बुझ्नु पर्ने भयो नेपालीमा यसको अर्थ मा हुने रहेछ घरमा गाउँमा भनेर अथवा गाउँप्रति यसरी चाहिँ सप्तमी विभक्ति भनेर हामीले चिन्नु पर्ने हुन्छ अब त्यसपछि हामी चाहिँ यतिसम्म आएको के त भनेदेखि सबै यो नामपदको चाहिँ आएको भयो हैन नामपदलाई यो रूपमा हामीले प्रयोग गर्ने भनेर आएको भयो अब तल चाहिँ अब Guruma, no sound. मक्सले हो यसो अब मलाई यसो छ भयो पठाऊ Guruma sound mawala. 저 님은 양산에 사나 Guruma sound सुनिए ना yo
भन्टे हान स्वर ट्यामरो ख गुरुमा हान सर ट्यामरो खला पटक पटक स्वर ट्यामरो छ्या चाहिँ मसिलो kai हजुर ए वो स्वर कम जाउने जुलकला was नादर माउ गजल छ भन्टे आट्याडु हेलो आट्याडला भन्टे ट्याडेर गुरुमा पटक पटक स्वर एजिया मुटु छुया चाहिँ मसिलो kai चाहिँ फेरि अब चाहिँ हाम्रो चाहिँ दाउ यु हुने भयो हैन यो चाहिँ मध्यम पुरुष टङ टुमे अनि उत्तम पुरुषमा अहङ यो चाहिँ मयङ है म्यङ भयो यो म्यङ होइन मयङ बनाउनुस् तपाईलाई थाहा हुनुपर्छ यो पनि आइबी यो पनि एकछिन हामी चाहिँ यो पनि याद गर्नुपर्छ सो टे सोको बहुवचन टे टङको बहुवचन टुमे चाहिँ गर्नुपर्छ अब त्यसपछि फेरि हामी चाहिँ माथि जाम अब यसकै ठ्याक्कै क्रियापदमा जसरी यो पुरुष हुन्छ त्यो अनुसार हामीले क्रियापद पनि लानु पर्ने भयो यसलाई अलिकति माथि लगाउँ त अब क्रियापद पनि जस्तो चाहिँ नामपद हुन्छ त्यही अनुसार क्रियापद हुनु पर्यो इंग्लिशमा पनि त त्यस्तै हो नि इंग्लिशमा पनि हाम्रो चाहिँ नाउन अनुसार verb राख्नुपर्छ है त्यो भन्ने जस्तै हो यो अनि क्रियापद भनेको के त भनेदेखि कर्ताले गरेको काम घटना अवस्था बुझाउने शब्दलाई क्रियापद भनिन्छ है अब यो क्रियापदको पनि भर्खर हामीले जुन चाहिँ नामपदको जुन पुरुष पढ्यौं नि प्रथम पुरुष मध्यम पुरुष उत्तम पुरुष पढ्यौं है अब त्यो पुरुष अनुसार हामीले verb हैन क्रियापद पनि मिलाउनु पर्ने हुन्छ यो प्रथम पुरुष सोमा के अब चाहिँ verb अथवा क्रियापदमा क्रियापदको विभक्तिमा के आउनु पर्छ भनेदेखि यो चाहिँ टी आउनु पर्छ हैन क्रियापदको विभक्तिमा टी आउनु पर्छ अनि यसको बहुवचनमा अथवा टी हैन टी चाहिँ नामपद भए यसको क्रियापदमा के आउनु पर्छ बहुवचनमा अन्टी आउनु पर्यो अनि त्यस्तै त्वङ छ भने हाम्रो चाहिँ त्वङ छ भने त्यसको क्रियापदमा सी पछाडि आउनु पर्यो उसको विभक्तिको चिन्ह सी आउनु पर्यो टुमे छ भने उसको विभक्तिको चाहिँ चिन्ह ठ आउनु पर्यो अङ छ भने विभक्तिको चिन्ह मी आउनु पर्यो मयङ छ भने विभक्तिको चिन्ह म आउनु पर्यो यसलाई पनि तपाईहरुले टी अन्टी सी थ मी म यो पनि कन्ट्रोल गर्नुपर्छ है टी अन्टी सी थ मी म टी अन्टी सी थ मी म भनेर यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ अब गच्छ धातु हैन जस्तो धातु एउटा छानौ गच्छ गच्छ छ भने यो गच्छको रूप चलाउँदा हैन गच्छ भनेको चाहिँ क्रियापद भयो गच्छ भनेको जान्छ जानु गच्छ भनेको के जानु अब यो जानु गच्छको हामीले चाहिँ यसलाई क्रियापदको विभक्ति रूप अनुसार चलाउँदा हामीले के भनेर लेख्नु पर्यो त सो गच्छति ते गच्छन्ति त्वङ गच्छसि तुमे गच्छथ अहं गच्छामि मयं गच्छाम यसरी जानु पर्यो हैन अब फुटाटो हुनु पवर्टी हुन्छ है फुटाटो हुनु पवर्टी हुन्छ अब पवर्टी सँग चाहिँ हामीले मिलाउने भने सो पवर्टी ते पवन्ती त्वङ पवसि तुमे पवथ अहं पवामि मयं पवाम यो क्रियापद जुन यो चाहिँ हामीले विभक्ति चिन्हहरु छ नि यो कुन कालको लागि त क्रियापद त हामीले इंग्लिशमा पढेको छ टेन्स साधारणतया 3 प्रकारको हुन्छ भने जस्तै क्रियापद साधारणतया 3 प्रकारको हुन्छ हैन के वर्तमान काल भूतकाल भविष्यकाल त्यो पनि हामीलाई थाहा भएको चीज हो अहिले यो चाहिँ विभक्ति जुन क्रियापदको यो विभक्ति चिन्ह के को लागि त यो टी अन्टी सी थ मिम भनेको मात्र यो वर्तमान कालको लागि बुझ्नु भयो आज पनि मैले चाहिँ अस्ति चाहिँ यतिसम्म मेरो पढाउने थियो तर अस्ति चाहिँ राम्ररी त्यो मेरो नेटवर्कले काम नगरेकोले हामीले चाहिँ गरेनौं त्यसैले अस्तिकै मैले चाहिँ दोहोर्याएको हो अब चाहिँ गृह कार्य अस्ति तपाईलाई दिँदा मैले एकदमै सिरियसली चाहिँ गएको थिएन
किनभने अस्ति चाहिँ मैले चाहिँ जुन विभक्ति यो सबै चाहिँ नपठाएको हुनाले कारक सबै नपठाएको हुनाले यो चाहिँ सिरियल्ली नगएको हो। अस्ति चाहिँ खाली चाहिँ प्रथमा विभक्ति कहाँ कहाँ प्रयोग हुन्छ त त्यो हेरेर मात्र हामीले गरेका थियौँ। तर मलाई होमवर्क पठाउने कसैले अभ्यास 1 पनि गरेर यहाँ चाहिँ या फाइबर मार्फत पठाउनु हुनेहरू पनि छन्। तर अब चाहिँ अभ्यास 1 एकचोटि तपाईँले बुक पल्टाउनुहोस् त। बुकको अभ्यास 1 एकचोटि पल्टाउनुहोस् है। अनि अभ्यास 1 को बुकमा मैले तपाईँहरूको अभ्यासमा जे दिएको छ त्यसलाई अलिकति अभ्यासलाई चाहिँ के गरेको छु भनेदेखि अभ्यास 1 को क र ख अब यसमा चाहिँ विभक्ति चिन्नुस् र अनुवाद पनि गर्नुस्। अघि मैले चाहिँ यो टाइप गर्नै भ्याएन है हजुर। विभक्ति चिन्नुस् र अनुवाद गर्नुस्। किताबमा अनुवाद गर्नुस् मात्र छ। अब यसलाई विभक्ति चिन्नुस् पनि अनि चाहिँ छ। अब बुक चाहिँ एकचोटि हेरौँ है। यो पेज नम्बर कहाँ छ त भनेदेखि अभ्यास 1 भनेको पेज चाहिँ 96 मा रहेछ। ल तपाईहरुको 96 पेज अभ्यास 2 आएछ। अभ्यास 1 है। अब नेपालीमा अनुवाद गर्नुहोस्। नेपालीमा अनुवाद गर्नुहोस्। अस्ति किन नगएको त भनेदेखि सबै विभक्तिहरू न गएको थिएन त्यसैले नगएको है। अब यहाँ चाहिँ 1 नम्बरमा मनुसानङ। अब पहिला विभक्ति चिन्नु पर्यो के यो कुन विभक्ति भयो भन्न सक्नुहुन्छ है। आनङ नै यो आनङ आएको छ। अब आनङ भनेको कहाँ छ त? अघि हाम्रो आनङ कहाँ छ भनेदेखि एउटा आयस आन चतुर्थी विभक्तिमा छ। चतुर्थी बहुवचन अनि त्यसपछि अर्को कहाँ छ? छठीको बहुवचनमा। यसरी पहिला यो चाहिँ कहाँ छ भनेर चिन्नु पर्ने भयो। चतुर्थीको बहुवचनमा छ, छठीको बहुवचनमा छ। अब त्यसपछि तपाईलाई चतुर्थीको गर्ने कि छठीको गर्ने अब यसको अनुवाद जसरी तपाईको इच्छा छ त्यसरी गर्नुपर्छ। यदि चतुर्थीमा लाने हो भने लागि निम्ति चतुर्थी है कि। अब यसलाई कसरी गर्नु पर्यो त? मानिसहरूलाई भन्नु पर्यो अथवा मानिसहरूको लागि। अब छठीमा लाने हो भने के भन्नु पर्यो त यसलाई? मानिसहरूको सब भन्दैन मानिसहरूको। एकदमै राम्रो छ। मानिसहरूको जान्नु पर्यो है। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा के छ? देवे। देवे भनेको ए यसरी सम्झनुस् ए। अब यो कुन विभक्ति त? प्रथमा ओ आ द्वितीया अङ ए हो है। यो के छ? अङ ए। एउटा कहाँ छ? द्वितीय विभक्तिको अङ ए मा छ। अर्को कहाँ छ त? अर्को यसरी हेर्नुस् त कहाँ? सप्तमी एकवचन। सप्तमी एकवचन। अर्को चाहिँ सप्तमी विभक्तिको एकवचन। त्यसैले द्वितीयको बहुवचनमा र सप्तमीको यसरी चाहिँ तपाईले विभक्ति चिन्नु पर्यो। अब तपाईले चाहिँ द्वितीय विभक्तिको बहुवचन लाने भए यसको अर्थ के हुने भयो? द्वितीयमा कर्ममा त्यसो भए लाई देवताहरूलाई न द्वितीयमा लाने भए देवताहरूलाई भन्नु पर्यो होइन। मलाई त सप्तमीमा लाने हो भने यो पनि ठिक छ। ए छ नि त यसको एकवचन। सप्तमी भनेको के? यो त माथि सप्तमी हो। सँग के त? देवतामा न देवतामा अब अथवा देवता माथि यसरी चाहिँ हामीले लानु यसरी चाहिँ अनुवाद गर्नुपर्ने भयो। अब त्यस्तै 3 नम्बर हठङ अङ भनेर सम्झिनु पर्यो यसलाई। अङ अङ ए कहाँ आउँछ? यो प्रथमा ओ आ द्वितीय अङ ए। यो त कहाँ लाग्छ त? द्वितीयको एकवचन रहेछ। यसरी चिन्नु पर्यो। द्वितीयको एकवचन रहे भनेपछि यो द्वितीयको एकवचन द्वितीय भनेको त कर्म होइन र। त्यसो भए यसलाई द्वितीयमा के लाग्छ त? नेपालीमा लाई भनेपछि यसमा अब हामीले कसरी अनुवाद गर्नु पर्यो? हात लाई। सक्नुहुन्छ यो?
अब एकचोटि हामी 9 मा एकचोटि जाम त 9 नम्बरमा होइन 8 नम्बरमा एकचोटि जाम ल संगममा मा आएको छ मा केमा आएको छ कहाँ आएको छ विभक्तिको चिन्हमा आमासमा है अनि आमासमा यो कहाँ छ त पञ्चमी प्रथमा पञ्चमी एकवचन पञ्चमीको एक वचनमा छ भनेर चिन्नु पर्ने भयो त्यसो भए पञ्चमी भनेको के भयो त अपादान कारक होइन अथवा चाहिँ कुन अर्थमा त्यो प्रयोग हुन्छ रे देखिबाट पञ्चमी नेपालीको यो पनि आउनु पर्ने भयो देखिबाट पञ्चमी भनेपछि हामी सँगदेखि भनेर प्रयोग गर्नु पर्ने त्यसपछि भूपाल लेखमा एकजाम 10 नम्बर एही भनेपछि अब कहाँ छ यो एही त एही एबी यो त कहाँ छ तृतीया र पञ्चमी तृतीया बहुवचन अर्को त्यसपछि कहाँ छ त पञ्चमीको बहुवचनमा छ यसरी यहाँ छ भनेर बुझेपछि तृतीयामा भए यो चाहिँ तृतीयाको बहुवचन भए के त तृतीया भनेको ए द्वारा तृतीया हैन तृतीया लेमा प्रयोग गर्नु पर्छ लेखीबाट पञ्चमी यो नेपालीको यो एउटा पनि कन्ठ आए एकदमै तपाईलाई चाहिँ सजिलो हुन्छ अब सक्नुहुन्छ होला त्यसपछि 12 नम्बर एकचोटि जाम है 12 नम्बरमा यो चाहिँ के छ मितस्मिङ छ मितस्मिङ भनेपछि कहाँ छ यो ए एकवचन ए मिस्मिङ भनेको कहाँ सप्तमीको एक वचनमा छ सप्तमी भनेपछि हामी के बुझ्नु पर्यो त मा माथि सप्तमी मा माथि सप्तमी भनेपछि यसलाई चाहिँ एक वचनमा छ त्यसपछि मित्र भनेको को हो मित्र भनेको मित्र अथवा साथी हैन मित्र अथवा साथी भनेपछि साथीमा अथवा साथी माथि सक्नुहुन्छ है अस्तित्व नदिएको कारण चाहिँ सबै चाहिँ विभक्ति हैन कारक सकेको छैन त्यसैले यो चाहिँ नदिएको हो अब हामीले अनुवाद मात्र होइन यसलाई त के त यो चाहिँ विभक्ति चिन्नु पर्यो कारक चिन्नु पर्यो अनि अर्थ अनि चाहिँ हामीलाई आयो भने अनि यो सजिलो हुन्छ अब त्यसपछि तल अब यही एक अभ्यासको ख पाठ पनि हामीले हेर्दै हालौँ त ल ख पाठ है ख पाठमा के छ यही पेजमै चाहिँ छ यसको सन्तानब्बे पेजमा छ 97 पेजमा छ है अब यो चाहिँ पाली भाषामा अनुवाद गर्नुहोस् अनि मैले दिएको अनुवाद मात्र होइन मैले चाहिँ के त विभक्ति चिन्नुहोस् र अनुवाद गर्नुहोस् हामीले यसलाई विभक्ति चिन्नुहोस् र अनुवाद गर्नुहोस् राखेमा यो चाहिँ हामीलाई सजिलो हुन्छ अनुवाद मात्र गर्नु भन्दाखेरि अलिकति हामीलाई चाहिँ गाह्रो हुन्छ अब विभक्ति चिन्हौँ त है यहाँ 1 नम्बरमा देवताको न पहिला हामीले यहाँ को आउन साथ यो कोलाई कसरी चिन्नु पर्यो नेपालीको पनि आउनु पर्यो है को काकी रोरारी विभक्ति को काकी सम्बन्ध 60 भनेको कुन कारक सम्बन्ध कारक ये सम्बन्ध एकवचन भनेपछि कुन विभक्ति प्रयोग गर्नु पर्यो अब 60 अब 60 पाली भाषाकोमा के हुन्छ त चिन्ह एकवचन देवस्स गर्नु पर्यो अब 2 नम्बरमा हेरौँ 2 नम्बरमा मानिसहरू सम्बन्धलाई हेर्नु पर्यो अघि मैले भनेको थिएँ नि सँग कहाँ लाग्छ रे भनेको थिएँ है तृतीया विभक्तिको बहुवचन करण कारकमा के हुन्छ त चिन्हमा प्रयोग हुन्छ है साधन अर्थमा कारणको अर्थमा र सँग आएमा भनेको हैन त्यसैले यो सँग भनेको के त करण कारक तृतीय विभक्ति अब तृतीय विभक्तिमा पालीको के हुन्छ त चिन्ह के ए बी ओ आ अङ ए
अहिले बहुवचन भएपछि चाहिँ के गर्नु पर्यो एबी अथवा ए मानिसलाई के भन्ने मनुष्य अब 3 नम्बरमा के हुन्छ हातमा के हेर्ने त मा हेर्ने हैन मा माथि सप्तमी यो भनेको कुन भयो त सप्तमी भनेको चाहिँ मा माथि भनेपछि सप्तमी पर्यो सप्तमी विभक्तिमा हाम्रो पालेको के चिन्ह वचन छ भने ए हाले पनि भयो नि हाले पनि भयो स्विङ हाले पनि भयो जे हाले पनि भयो अब हातलाई के भन्ने पालीमा हट्ठ अब सक्नुहुन्छ होला अब एकचोटि चाहिँ हामी यो चाहिँ कामदार व्यापारी 18 नम्बर एक्जामलाई व्यापारी मात्र छ यो व्यापारी मात्र भनेपछि को होला यो कर्ता हो गुरुमा को कर्ता प्रथम विभक्ति प्रथमा विभक्ति भयो हैन प्रथमा विभक्तिको चिन्ह के ओ आ तर यो त एक वचन छ त्यसैले ओ आउनु पर्यो व्यापारीलाई पालीमा के भनिन्छ वाणिज्य वाणिज्य भयो है अब 19 नम्बर एकचोटि हेरौँ यहाँ चाहिँ के आएको छ द्वारा आएको छ कामदार द्वारा अब द्वारा कहाँ आउँछ ले द्वारा तटिया एउटा पनि कन्ट्राक्टिङै आउनु पर्छ तर अलिकति गाह्रो हुन्छ ले द्वारा तटिया चाहिँ त तटीय विभक्ति लाग्ने भयो अघि चार्ट देखाएकोमा बाटो द्वारा आएको जस्तो लाग्छ त्यो बाटो चाहिँ देखि बाटो गर्नुहोस् है त्यो द्वारा ले द्वारा तटीय अब तटीय विभक्ति प्रयोग गर्नुपर्ने भयो तटीय विभक्तिको चिन्ह के नेपाली आउनलाई त शब्द पनि आउनु पर्ने रहेछ अनि कारक पनि आउनु पर्ने रहेछ अनि विभक्तिको चिन्ह पनि आउनु पर्छ अनि मात्र हामीलाई सजिलो हुन्छ अब गुरुमा विभक्तिको चिन्ह भएन भने चाहिँ ओ राख्ने हो जस्तै व्यापारीमा विभक्तिको चिन्ह त छैन एउटा कर्ता कारक हो त्यस्तोमा चाहिँ ओ राख्ने अब एउटा जस्तै चोरमा पनि चोरो गर्ने हो 15 नम्बर जस्तै 12 नम्बरको चोरमा पनि चोरो गर्ने हो 14 नम्बर 12 मा चोरो मात्रै हुने भयो यहाँ 14 मा पनि खुट्टा मात्र छ यो पनि पाडो भन्नु पर्यो 15 नम्बरमा यहाँ चिन्ह त छ हरले अब के होला त को होला है लेखकहरूले कर्ता नेपालीको जुन त्यसमा एउटा चाहिँ कर्ता कारकमा पनि ले आउँछ अर्को यो चाहिँ करणमा पनि ले आउँछ तर यो क्रियापद यहाँ दिएको छैन कसले भनेर हामीले प्रश्न सोधेमा यो कर्ता कारक भयो हैन तर तटीय बनाउनलाई त हामीले के गर्नु साधनको अर्थमा अब यो मिलेन हैन र लेखकहरू त साधनमा कसरी जान्छ पेन्सिल भए पो जान्छ त्यसैले यो चाहिँ कर्ता कारक भयो के यसले है त्यसैले लेखकहरूले भनेको पनि यहाँ ले चाहिँ अघि तपाईले चिन्ह पढ्नु भएको नै चिन्ह छ ले छ त्यसैले यो पनि कर्ता कारकै हो अब हरू भएको हुनाले यहाँ लेखका भन्नु पर्यो बुझ्नुभयो है कहीँ कतै चाहिँ यो चाहिँ छ नि यो चिन्ह नहुन सक्छ तर कहीँ कतै यो चाहिँ यसरी ले चाहिँ चिन्ह आउन सक्छ है अब त गर्न सक्नुहुन्छ है गुरुमा यो द्वारा चाहिँ पञ्चमीमा पर्छ कि तटीय यो द्वारा भन्ने तटीयमा पर्ने हो कि पञ्चमीमा देखाएकोमा चाहिँ द्वारा आएको छ यो द्वारा तटीयमा पर्छ है ले द्वारा तटीय अनि पञ्चमी चाहिँ देखिबाटै गर्नुहोस् देखिबाट पञ्चमी देखिबाट अब त्यसपछि अभ्यास 2 पल्टाउनुहोस् त एकचोटि अभ्यास 2 अब चाहिँ अस्ति चाहिँ मैले नदिएको कारण त बुझ्नु भयो है अस्ति चाहिँ मैले सुरु गर्दा अभ्यास 3 बाट सुरु गरेको यहाँ
यी चाहिँ सबै चिन्नु पर्ने भएकोले नगएको। अभ्यास 2 मा आउँ। अभ्यास 2 मा पनि मैले चाहिँ यहाँ चाहिँ छ नि अनुवाद गर्नुस् मात्र नभनिकन यसलाई पनि के लेख्नु चाहिँ जाटे हुन्छ, विभक्ति चिन्ने अभ्यास गर्नुस् है। यो विभक्ति चिन्ने अभ्यास गर्ने बानी गर्यो भने हामीलाई सजिलो हुन्छ। अभ्यास अनुवाद मात्र गर्ने बानी भयो भने अनि गाह्रो हुन्छ। अब यसमा चाहिँ 1 नम्बरमा हेरौँ। यहाँ चाहिँ पुरिसस्स गोना दुई ठाउँमा आएको छ। हेर्नुहोस् त, पुरिसस्समा यस यहाँ चाहिँ गोना छ है। अब यो चाहिँ विभक्ति पालीमा यस कहाँ आउँछ? एउटा चतुर्थीमा आउँछ, चतुर्थीमा आयस आनङमा स आएको छ है, एक वचन। अर्को कहाँ आएको छ? विभक्तिमा स आनङ आएको छ। अब यो चाहिँ स चतुर्थीको होला कि छठीको होला त भनेदेखि यहाँ यो पनि हेर्नु पर्छ। पुरिसस्स गोना भनेको छ नि त यहाँ, हैन? गोना भनेको गोरुहरू। गोरुहरू कसको हो? पुरुषको भनेको यो। त्यसो भए हामीले कसरी थाहा पाउनु पर्यो त? यो त सम्बन्ध, यो दुईटाको सम्बन्ध छ। त्यसैले यो चाहिँ के त? छठी विभक्ति भयो। बुझ्नुभयो? सम्बन्धकार पुरुषको के त? गोना भनेको गोरुहरू, हैन? यो बहुवचन छ नि। बुझ्नुभयो है? पुरुषको गोरुहरू। अब यहाँ पनि हेर्नुहोस् त, मनुष्यानङ हठार। हठा भनेको हाटहरू भयो, हैन? हाटहरू। ओ आ, यो त बहुवचन छ हैन? यो चाहिँ प्रथमा विभक्तिको बहुवचन छ। यहाँ हाटहरू भयो। अब यहाँ चाहिँ आनङ छ। मनुष्यानङ भनेको आनङ। आनङ भनेको कुन विभक्तिको चिन्ह हो त? ओ आ अङ ए एन ए आयस, हैन त? आयस आनङ कुनको भयो? यो छठीमा छ। या त छठीमा छ। यो पनि यसरी दुईटा आएपछि यो पनि पक्कै पनि कहाँको भयो त? छठी। सम्बन्ध राखे, हाटको सम्बन्ध, हैन? मान्छे र हाटको सम्बन्ध भनेपछि छठीको बहुवचन कि एक वचन? यो आयस आनङ भन्छ बहुवचन। मानिसहरूको हाटहरू, मानिसहरूको हाटहरू। बुझ्नुभयो है? अब यो पनि त्यस्तै छ। अब त्यसपछि 4 नम्बरमा आउँ। 4 नम्बरमा आकाशमी सकुना। सकुना भनेको चरा, हैन? चरा अथवा पंक्षी। सकुना भनेको बहुवचन भयो। विभक्ति यो चाहिँ चराहरू अथवा पंक्षीहरू। अब यहाँ आकाशमी भनेको छ नि। मी भनेको कुन विभक्ति हो? ए मी स्विङ एसु सप्तमी। यसरी चाहिँ तपाईलाई चाहिँ यो चाहिँ यो चिन्ह कन्थ आउनुपर्छ है। ए मी स्विङ एसु सप्तमी। त्यसो भए यो आएको सप्तमी रहेछ। सप्तमी भनेको अब हामीले नेपाली सप्तमी भनेको के त? मा माथि सप्तमी। मा माथि सप्तमी। अब के भन्नु पर्यो त? अब अर्थ भन्दा यो त एक वचन छ। आकाशमा पक्षीहरू अथवा आकाशमा चराहरू। बुझ्नुभयो? बुझ्नुभयो होला? अब एकचोटि यहाँ जाउँ। यो मी जस्तै स्मिङ पनि हो। अब एकचोटि पासाने जाउँ। पासाने सिंहो। यहाँ चाहिँ सिंहो हेर्ने है। सिंहो भनेको यो चाहिँ पठमा, हैन? पठमा एक वचन सिंहो भनेको सिंह नै भयो। पासाने भनेको अङ ए, हैन त? कहाँ आउँछ? ओ आ अङ ए। एउटा द्वितीयको बहुवचनमा आयो। द्वितीयको बहुवचनमा हामीले प्रयोग गर्न मिल्छ त? एकचोटि प्रयोग गरेर हेरौँ। अनि द्वितीयको बहुवचन भनेको लाई। एकचोटि प्रयोग गरौँ त। ढुङ्गालाई सिंह। ढुङ्गालाई सिंह मिल्छ? ढुङ्गालाई सिंह मिल्छ। यो के भने अर्थ नै छैन है। त्यसैले पक्कै पनि द्वितीय होइन यो। अब चाहिँ त्यो ए कहाँ आउँछ त? सप्तमी एक वचन। सप्तमी एक वचन। ए मी स्मिङ एसो सप्तमी एक वचन। सप्तमी भनेको के? मा माथि सप्तमी। त्यसो भए पासाङ भनेको ढुङ्गा माथि सिंह। अब मिल्यो? मिल्यो है।
यसरी हामीले ढुङ्गामा पनि मिल्छ गुरुमा मिल्छ ढुङ्गामा सिंह यसरी हामीले चाहिँ छ नि यो चाहिँ अर्थ मिलाएर हेर्नु पर्ने हुन्छ दुई ठाउँमा आए पनि अर्थ मिलाएर हेर्दा अनि चाहिँ सजिलो हुन्छ अब चाहिँ त्यसपछि यो 13 नम्बर एकचोटि जाम है 13 नम्बर पहिला वानरालाई हेर्ने किन वानरालाई हेर्ने भनेदेखि यो प्रथमा विभक्ति हो कि वानरा भनेको वानरो वानरा ओ आ यहाँ चाहिँ प्रथमाको बहुवचन आयो त्यसैले यो के भयो त बाँदरहरू यो त भयो अब यसको अगाडि के त केसु रुखेसु बहुवचन यो कहाँ आउँछ यसो भनेको सप्तमी बहुवचन ए मिस यसु सप्तमीको बहुवचन अब सप्तमी भन्नासाथ नेपालीमा माथि सप्तमी भने चाहिँ अब के यो त बहुवचन छ है अब के भन्नु पर्यो रे रुखहरूमा बाँदरहरू अथवा रुखहरू माथि बाँदरहरू भयो है अब तपाईहरु गर्न सक्नुहुन्छ अब एकचोटि खमा आम त अब 2 को ख एकछिन हेरौं यो पनि पाली भाषामा अनुवाद गर्नुहोस् यसलाई पनि के गर्नुपर्छ रे अनुवाद मात्र खुरुक गर्न मिल्दैन विभक्ति चिन्नुस् र अनुवाद गर्नुस् है विभक्ति नचिनिकन अनुवाद गर्दा हामीलाई आउँदैन अब हेरौं त है यो 1 नम्बर अब यसमा के छ बाख्राको खुट्टा पहिला हामी कहाँ जाने खुट्टामा जाने खुट्टालाई खुट्टा त के त यो पादो भयो प्रथमा एकवचन पादो अब यहाँ को छ को आएपछि के रे को काकी रोरारी नोनानी के छठी विभक्ति सम्बन्ध यो त सम्बन्ध हैन छठी त्यसो भए सम्बन्ध छठीमा लानु पर्यो हैन छठी विभक्ति प्रयोग गर्नु पर्यो छठी विभक्तिमा के हुन्छ रे अजस पादो अजस स आन अजस पादो भयो है त्यस्तै बाँदरहरूको हातबाट यहाँ पनि को नै आएन हैन र यो को नै आए त्यसै पनि छठी तर अरु आएको हुनाले बहुवचन अब त्यसपछि हामी कहाँ 8 नम्बरमा 8 नम्बरमा लागौं रुखमा पंछी पंछीहरु पंछीलाई अघि गयो के भन्ने रे सपना रुखमा मा भनेपछि मा सप्तमी त्यसो भए सप्तमीमा हाले पनि भयो रुखे हाले पनि भयो रुखमी हाले पनि भयो रुखस्मी अब रुखे पनि हुन्छ गुरुमा रुखे सकुना हुन्छ रुखे सकुना अथवा रुखमी सकुना अथवा रुखस्मी सकुना जे गरे पनि भयो है अब यो चाहिँ सायद सबै गर्न सक्नुहुन्छ मेरो विचारमा अब फेरि 1 हप्ता बिदा हुने हुनाले मेरो त आइतबार मात्र क्लास छ है त्यसैले हामी अभ्यास 4 मा जाउँ अभ्यास 4 भनेको तपाईहरुको किताबमा पेज 104 मा रहेछ अनि अभ्यास 4 को क नम्बरमा अस्ति हामीले गरिसकेको छ तर कुनै चाहिँ गरेको छैन के अस्ति चाहिँ अरु चाहिँ विभक्ति हुनेहरु मैले गराएको थिएन अब गर्न सक्नुहुन्छ अनि चाहिँ ख पार्ट मैले चाहिँ गराएकै छैन अब ख पार्टमा चाहिँ तपाईहरुले गर्दा एकैचोटी यो सबै गर्नु हुँदैन त्यसैले मैले चाहिँ त्यहाँ अलग अलग राखेको अब ख मा गर्दा पहिला तपाईहरुले के गर्नुपर्छ तपाईहरुले कि 3 नम्बर 8 नम्बर 10 नम्बर पहिला गर्ने है सार्न सक्नुहुन्छ 3 नम्बर 8 नम्बर 10 नम्बर पहिला गर्ने किन त भनेकी पहिला 3 नम्बरलाई हेरौं तिमीहरु चन्द्रमा हेर्छौ अनि त्यसपछि 8 नम्बरमा तिमी बत्ती ल्याउँछौ अनि 10 नम्बरमा राजा सिंहलाई हेर्छ के यो तीनैवटामा यो चन्द्रमालाई हेर्छौ के लाई चन्द्रमालाई हेर्छौ हैन बत्तीलाई ल्याउँछौ सिंहलाई हेर्छ के यो तीनैवटामा के आएको छ लाई आएको छ है लाई तर यहाँ चन्द्रमामा लाई हो तर यो लोप मात्र भयो लाई भनेको हाम्रो यो चाहिँ नेपालीमा के हुन्छ रे
कर्णलाई दुतिया यो चाहिँ कर्म भएन हैन र बत्तीलाई सिंहलाई चन्द्रमालाई यो लाई भनेको द्वितीय हो त्यसो भए यो तिनटामा द्वितीय भनेको द्वितीय विभक्ति युज गर्नुपर्ने हो के यसमा त्यसैले यो द्वितीय प्रयोग हुने एक ठाउँमा गर्नुस् भन्छु म चाहिँ त्यसरी भयो भने हामीलाई सजिलो हुन्छ है अब 3 नम्बरमा तिमीहरूलाई के भन्ने रे टोङको बहुवचन तुमे अघि गइसक्यो नि टोङको बहुवचन तुमे चन्द्रलाई चन्द भन्ने है चन्द्रमालाई भने चन्दङ हेर्छौलाई चाहिँ के भन्ने रे पस्छ तर टोङ तुमेसँग के लाग्छ रे टी अन्टी सी ठ ल्याउनु पर्यो है त्यसैले तुमे चन्दङ पस्छ थ तुमे चन्दङ पस्छ भयो है अब 8 नम्बरमा जाम तिमी बत्तीलाई ल्याउँछौ अब तिमीलाई के भन्ने रे टोङ भन्नु पर्यो हैन तिमीहरूलाई टोङ बत्तीलाई दीप है अब चाहिँ दीप मात्र भन्ने हो र यहाँ बत्तीलाई द्वितीय भन्छ दीपङ ल्याउँछौलाई के आह रटी तर यहाँ टोङ भयो नि त्यसो भए के गर्नु रटी हुन्छ र यहाँ आहा रसी टोङ दीपङ आहा रसी भयो अब 10 नम्बरमा जाऊ राजा सिंहलाई हेर्छ अब हेर्ने त मान्छे राजा भयो त्यसैले राजालाई के भन्ने त हामीले भूपाल मात्र राखेर त मिलेन यसलाई के गर्नु पर्यो विभक्ति प्रयोग गर्दा भूपालो हैन ओ भूपालो लाई कनलाई दुईटा सिंहलाई के भन्ने सिंह अब लाई भनेपछि द्वितीय विभक्ति प्रयोग गर्नु पर्यो अङ हैन भनेपछि सिंहङ पालो सिंहङ हेर्छ भनेपछि पस्छति भयो यसरी पहिला 3 नम्बर 8 नम्बर 10 नम्बर गर्ने त्यसपछि गुरुमा 3 नम्बरमा तुम हे चन्दङ पस्सन्ती हुँदैन हेर्छौ भनेपछि पस्सन्ती तुमे भयो नि यो के भएको भए यो चाहिँ पसन्ती ठिक छ के भएको भए हैन टे भनेको टिनीहरू तर यो टिमी छन् त टिमी भनेको टोङको बहुवचन टिमी के है त्यसैले यो चाहिँ टे होइन टिमीहरू छ हैन गुरुमा टिमीहरू टुमे हुन्छ नि टुमे हुँदा यो चाहिँ के भयो त यो चाहिँ टी अन्ती सी ठ नै हुनुपर्छ यो बुझ्नु भयो बुझ्यो गुरुमा अब त्यसपछि अब चाहिँ अर्को स्टेपमा हामीले के गर्ने भनेदेखि यही 4 अध्यायको 1 नम्बर टिप्नुहोस् है 1 नम्बर 2 नम्बर 4 नम्बर 5 नम्बर 7 नम्बर 9 नम्बर 11 नम्बर 14 नम्बर गर्ने ल यसरी चाहिँ आउनु पर्ने रहेछ 1 नम्बर 2 नम्बर 4 नम्बर 5 नम्बर 7 नम्बर 9 नम्बर 11 नम्बर 14 नम्बर मैले यहाँ छुट्याउनको कारण चाहिँ छ है यसरी भयो भने यस्तै भेराइटीको धेरै अभ्यास हुन्छ अनि हामीलाई सजिलो जस्तो 1 नम्बरमा मा छ 2 मा पनि मा छ अनि 4 मा पनि मा छ हेर्नुस् त अनि खाटमा मा छ है अनि त्यसपछि 7 नम्बरमा पनि संसारमा मा छ अनि त्यसपछि 9 नम्बर पनि ढिपमा छ है अनि यहाँ हेर्नुस् त आकाशमा छ त्यसैले अनि 14 मा पनि रुखमा छ अब मामा आयो नि त हैन सबैमा मामा आयो अब मा माथि के हो सप्तमी है मा माथि सप्तमी त सप्तमी चाहिँ विभक्ति प्रयोग गर्नु पर्ने है त्यसरी सजिलो हुने भयो अब घोडा छ घोडालाई के भन्ने के त कर्ता हो को उभिन्छ घोडा उभिन्छ त कर्ता त्यसो भए यहाँ के असो अब ढुङ्गामा पासानो ढुङ्गा भयो है अब ढुङ्गामा पासाने हो पासाने उभिन्छलाई के भन्ने रे चिट्ठी हो है त्यसो भए यी सबै गर्न आए जहाँ मा आउँछ त्यो चाहिँ आउने भयो है तर गर्नलाई के चाहिन्छ भनेको हामीलाई
शब्द पालीमा यसलाई के शब्द भन्छ भन्ने कुरा पनि आउनुपर्छ। त्यो आएन भने पनि हामीलाई गर्न आउँदैन है। अब तेस्रो फेजमा 6 र 13 है। तेस्रो फेजमा 6 नम्बर र 13 नम्बर। 6 र 13 भनेको मैले चाहिँ 6 मा हेर त यो 6 नम्बर र 13 नम्बरलाई मैले सँगै राखेँ किनभने यो यिनीहरूसँग मिल्दैन के अरूसँग मिल्दैन। अनि 6 नम्बरमा देखि छ है। देखि अब देखि आउन आसाटी कि देखिबाट पञ्चमी है। देखिबाट पञ्चमी यो एउटा पनि कन्ट पहिला स्कुलहरुमा त सिकाउँथ्यो देखिबाट पञ्चमी। त्यसैले यो पञ्चमी विभक्ति युज गर्नु पर्यो। अब साँडेहरू डगुर छन् हैन। साँडेहरू यो त कर्ता रहेछ है। त्यसैले प्रथमा विभक्तिको बहुवचनमा के भयो साँडेलाई के भन्ने रे ना नहरू छ होना। अब यो पञ्चमी गर्नु पर्यो यसलाई। पञ्चमीमा के छ आमासमा हैन त आमा बहुवचन होइन एक वचन आमासमा। सिंहा लेखे पनि भयो सिंहमा लेखे पनि भयो सिंहसमा लेखे पनि भयो। अनि दगुर छन्लाई के गर्नु पर्यो दगुरलाई के भन्ने धावन्ती। यहाँ चाहिँ आएपछि धावन्ती है। 13मा पनि हामीहरू मानिसहरूको शरीर को आयो नि को। यसैले को भनेको को काकी रोरारी नोनानी यो चाहिँ सम्बन्ध हैन। यसैले दुईटा अलग राख्यो भने यो चाहिँ थाहा हुन्छ भने गर्नुस्। हामीहरूलाई के भन्ने रे कसको बहुवचन हो हामीहरू भनेको कसको बहुवचन हो अहङको बहुवचन भयो यो। त्यसो भए हामीहरूलाई के भन्ने मयङ। यहाँ मयङ हुन आसाध्य परा होस् गर्नुपर्छ है यो पनि। अब मानिसहरूको शरीर भनेको मानिसहरूको शरीरलाई भनेको यो है। यहाँ लाई नभए पनि हामीले यसरी बुझ्नु पर्यो मानिसहरूको शरीरलाई। त्यसैले मानिसहरूको भनेपछि यो छठी विभक्तिमा स आनन्द स त भएन यहाँ किनभने यो त बहुवचन छ अरूको। त्यसैले आनन्द मनुष्यानन्द शरीरलाई के भन्ने धेरै पढ्नु भएको छ काय वाक भनेर हैन। शरीर भनेको के भयो त कायङ भयो हैन दुटिया कायङ। अब हेर्छौ भयो हेर्छौ यहाँ मानिस हामीहरू आएको हुनाले के भयो त म गर्नु पर्यो है यसलाई। त्यसैले पसाम हैन पसाम बुझ्नु भयो है। यसरी तपाईले पहिला अभ्यास 1 को यो विभक्ति पनि चिन्नुस् अनि मात्र अनुवाद गर्नुस् है। अभ्यास 2 को पनि विभक्ति चिन्नुस् अभ्यास गर्नुस् अनि अभ्यास 4 को अनि यो भयो। यसरी अभ्यास 1 अभ्यास 2 अभ्यास 3 हजुर 12 नम्बर सुँगुरसँग खेल्छ सँग आएको छ नि यो गइसकेकोले मैले चाहिँ नभनेको सँग यो किताबमा यो सप्तमीमा पनि युज भइरहेछ नि गुरुमा सँग। यहाँ हेर्नुस् त यहाँ उसले पनि दिएको छ सँग पाली भाषामा तृतीय विभक्तिबाट प्रकट हुने शब्द हो। हामीले अघि तृतीय विभक्ति पढ्दाखेरि पनि 3 ठाउँमा मध्ये सह सदिङ अथवा सँग भन्ने आएमा पनि तटीय विभक्ति प्रयोग गर्ने है भनेको हो नि त। त्यसैले सुँगुरसँगलाई यो तटीयमा लाने हो यो है। बाँदर भनेको वानरो सुँगुरसँग भनेपछि तृतीयमा लगेपछि सुँगुरलाई के भन्ने रे के भन्ने अब तटीयमा लाग्दाखेरि वराहेन सद्दिङ सँगलाई सद्दिङ भन्ने वराहेन सद्दिङ। खेल्छलाई के भन्ने किलटी भयो। अब गुरुमा यो सप्तमीमा सँग आउने अलिकति कन्फ्युज भइरहेछ गुरुमा। सँग सप्तमीमा सँग
मा माथि सप्तमी हो कि त्यो सँग चाहिँ हुँदैन मा माथि सप्तमी अघिको चार्टमा सँग पनि लेखेको लाग्यो मलाई पनि है मा माथि सप्तमी है देखिबाट पञ्चमी द्वारा पनि होइन अघिको है देखिबाट पञ्चमी मा माथि सप्तमी अनि लेमा बरु चाहिँ के त ले द्वारा तटिया अझ सँग पनि त्यो त्यहीमै हुन्छ अब यसरी अभ्यास 1 2 3 4 सक्यो है अभ्यास 1 2 3 4 सक्यो गुरुमा अब हामी गुरुमा 13 नम्बरको हामीहरू मानिसहरूको शरीरलाई भनेपछि द्वितीय हुन्छ हैन गुरुमा शरीरलाई भनेको द्वितीय हुन्छ यो चाहिँ द्वितीय हुन्छ यो चाहिँ को आयो नि हैन यो छठी हुन्छ अनि यो चाहिँ हामी भनेको अहंको बहुवचन त्यसैले यो बहुवचन भए यो चाहिँ यही अनुसार यो भर्ब क्रियापद पनि परिवर्तन गर्नुपर्छ अब म अर्को आइतबारमा चाहिँ अभ्यास 5 आउँछ है ठीक छ है यसरी अभ्यास 1 2 3 4 चाहिँ सक्यो तपाईहरुले जब क्लास 4 को राम्ररी चाहिँ तपाईहरु बुझ्नुहुन्छ गर्न सक्नुहुन्छ हैन त्यो चाहिँ क्रियापदको विभक्ति चिन्नुहुन्छ नामपदको विभक्ति चिन्नुहुन्छ त्यो भएमा मात्र यो 5 देखि माथिका क्लासहरुमा सजिलो हुन्छ तपाईलाई जबसम्म यो 4 क्लासको 4 क्लासको यी विभक्तिको चाहिँ रूप पनि आउँदैन अनि शब्दहरु पालीमा भन्न पनि आउँदैन भने अनि पाली चाहिँ गाह्रो हुन्छ है ठीक छ फेरि आवाज ठीक छ ल भयो है त्यसो भए आज चाहिँ मेरो चाहिँ यो सिद्धियो है सिद्धियो आजलाई हामी यति नै गर्छौं अनि यो अभ्यास चाहिँ गरेर के गर्नु पर्यो रे अस्ति हाम्रो अर्पणा झिले जस्तो लाग्छ है अर्पणा झिले चाहिँ मेरो भाइबरमा पठाइदिनु भएको थियो त्यसरी पठाउनु यदि इन केस पठाउन सक्नु भएन भने केही छैन म अर्को पटक चाहिँ जुन हामी चाहिँ होमवर्क चेक गर्छौं नि त होमवर्क चेक गर्दा म चाहिँ त्यसको चाहिँ भनिदिन्छु अनि तपाईले आफ्नो कपीमा मिल्छ मिल्दैन यसरी चाहिँ राइट चिन्ह लगा पनि हुन्छ है त्यसरी भएमा पनि केही फरक पर्दैन गुरुमा मैले तपाईलाई मेसेन्जरमा पठाएको थिएँ हेर्नु भएन गुरुमा मैले तपाईलाई मेसेन्जरमा पठाएको थिएँ तपाईले हेर्नु भएन हो यो चाहिँ गएको थिएन त्यसैले नहेरेको है यो मेरो चाहिँ नगएको हुनाले मैले नहेरेको मैले देख्न चाहिँ देखेँ त्यो ल आज यसरी सबैजना यो हामीले कक्षा 4 को पाली क्लासमा आइदिनु भयो धेरै धेरै धन्यवाद छ हुन त तपाईहरु सबैजना 4 क्लास त पक्कै होइनन् मलाई थाहा छ है तर यो चाहिँ सुरुवात आधारहरु जानेन भने हामीलाई गाह्रो हुन्छ ल सबैलाई धेरै धेरै धन्यवाद छ अनि अर्को आइतबार भेट्ने कुरा गर्दै म यहाँबाट बिदा हुन्छु अनि हाम्रो बोधि ज्ञान भट्टेलाई पनि धेरै धेरै वन्दना छ सबैलाई साधु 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 साधु
साधु साधु साधु 7 क्लासको भन्थे साधु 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 वन्दना साधु